सो गाइस ब्याक टु द न्यू भिडियो र टाइम मिस नगर्दै आजको टपिक चाहिँ केही छैन ओके। आज चाहिँ के गर्छौँ भने 21वटा एकाउन्ट छैन, त्यसमा हामी के गर्छौँ भने मात्र पर्क्स क्लाइम गर्छौँ ओके। आजको भिडियो चाहिँ अलि लामो हुन्छ किनभने अस्ति एउटा 10वटा एकाउन्टमा पर्क्स क्लाइम गरेको थियो होइन। त्यो भिडियो लगभग 4-4.5 मिनटको बनिसकेको थियो र आजको भिडियो लगभग 8 मिनटसम्म जान्छ कहीँ ओके। र टाइम मिस नगर्दै म सिम्पली अब के गर्छु भने पर्क्स क्लाइमतिर लाग्छु ओके। म सिम्पली प्ले स्टोर खोल्छु ओके पर्क्स क्लाइम गर्नको लागि। र आज चाहिँ टोटल 21वटा एकाउन्ट छ होइन। 21वटा एकाउन्टमध्ये त्यसमा कतिवटा 10वटा चाहिँ सिल्भरको एकाउन्ट छ होइन र 11वटा चाहिँ के को छ भने ब्रोन्जको एकाउन्ट छ र सबैमा पर्क्स दिन्छ तपाईँलाई होइन। र आज चाहिँ हामी त्यही क्लाइम गर्छौँ मात्र ओके। र म सिम्पली एकाउन्ट नम्बर 1मा जान्छु है। टिपिएस चेन्ज को नामले छ होइन, यसमा 8वटा प्ले पोइन्ट छ र म सिम्पली यहाँ पर्क्स क्लाइम गर्छु, अरू केही छैन। र एउटा प्रब्लम अझै छ कि यसमा अहिलेको एकाउन्टमा होइन, युएसको एकाउन्टमा इन्स्टल एन्ड अन मिसन दिँदैन धेरैवटा एकाउन्टमा, एउटा वा दुईवटा एकाउन्टमा मात्र दिन्छ एउटा मोबाइलको होइन। र म सिम्पली यहाँ पर्क्स क्लाइम गर्छु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एभ्री फ्राइडे दिन्छ ओके। र 3 दियो, केही छैन, 10-11 हुन्छ अब। र म सिम्पली नेक्स्ट एकाउन्टमा जान्छु ओके। विलियम बोयनको नाममा छ, दिस इज एकाउन्ट नम्बर 2। यो चाहिँ एकाउन्ट नम्बर 2 छ ओके, जसमा 45वटा प्ले पोइन्ट छ र म अहिले क्लाइम गर्छु ओके। यसमा नि 3 दियो, आज 3 दिन चाहिँ क्या हो सहीमा यार। र अब चाहिँ एकाउन्ट नम्बर 3 जान्छ ओके। यसमा 184वटा प्ले पोइन्ट अलरेडी छ ओके। एन्ड यसमा नि दिएको छैन इन्स्टल एन्ड अन मिसन। म सिम्पली यहाँ क्लाइम गर्छु ओके। यो चाहिँ एकाउन्ट नम्बर 3 हो र यसमा 6 दियो, केही छैन, 190वटा भइसक्यो। र यसमा यो चाहिँ अब गोल्डमा होइन, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 10 पोइन्ट्स टु गोल्ड। यदि म अहिले होइन मतलब यदि मैले अझै 10 प्ले पोइन्ट्स अन गऱ्यो भने होइन, मेरो यो एकाउन्ट चाहिँ केमा जान्छ भने गोल्डमा जान्छ ओके। गोल्ड लेभलको, अहिले चाहिँ सिल्भर लेभलको छैन। र यो चाहिँ एकाउन्ट नम्बर 4 हो कि, एकाउन्ट नम्बर 4 जसमा चाहिँ 12वटा प्ले पोइन्ट छ ओके। एकाउन्ट नम्बर 4 र म यसमा सिम्पली क्लाइम गर्छु ओके। यसमा पनि इन्स्टल एन्ड अन मिसन दिएको छैन, केही छैन। एन्ड म सिम्पली क्लाइममा क्लिक गर्छु। एन्ड कति दिन छ यार, 2 दियो, के छ यार, 6, 2, 3 के हो यो। र यो चाहिँ एकाउन्ट नम्बर 5 अब जान्छ है, एकाउन्ट नम्बर 5। एन्ड यसमा चाहिँ 88वटा प्ले पोइन्ट छ ओके। र यसमा नि इन्स्टल एन्ड अन मिसन दिएको छैन, यो पनि युएसकै एकाउन्ट हो ओके। यो चाहिँ एकाउन्ट नम्बर 5 हो। र यसमा 6 दियो, केही छैन, कति भयो, 94 भयो। र अब चाहिँ एकाउन्ट नम्बर 6 जान्छ तपाईँको, एकाउन्ट नम्बर 6। र यसमा चाहिँ 42वटा प्ले पोइन्ट छ एन्ड यसमा नि इन्स्टल एन्ड अन मिसन दिएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मेरो कतिवटा मतलब युएसको एकाउन्ट लगभग 20वटा होला कि। अनि 20वटा मध्ये होइन कतिवटा चेक गरिसक्यो हामीले, 6वटा होइन। यसमा अझैसम्म एउटामा पनि दिएको छैन है इन्स्टल एन्ड अन मिसन। म यहाँ सिम्पली पर्क्स क्लाइम गर्छु, केही छैन। 4 दियो, 46 भयो टोटल, 46। एन्ड एकाउन्ट नम्बर 7 हो यो, एकाउन्ट नम्बर 7 होइन ओके, एकाउन्ट नम्बर 7। र यसमा 8वटा प्ले पोइन्ट छ र यसमा कति डलर छ एकचोटि चेक गरिहालौँ। डलर 0.94 छ, केही छैन, ठिकै छ। म सिम्पली अब पर्क्स क्लाइम गर्छु ओके। 8 प्ले पोइन्ट छैन यसमा, यसमा नि इन्स्टल एन्ड अन मिसन दिएको छैन। र यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यदि तपाईँलाई यस्तो आएको छैन, मेक 5 पर्चेस अफ $2 or more बिफोर ट्याक्स टु अन 100 प्ले पोइन्ट्स। यदि तपाईँ होइन $2 स्पेन्ड गर्नुहुन्छ होइन, 5चोटि स्पेन्ड गर्नुहुन्छ तपाईँलाई $2, त्यसपछि तपाईँलाई 100 प्ले पोइन्ट्स दिन्छ ओके। तपाईँले कति गर्नुपर्छ भने $10 मिनिमम स्पेन्ड गर्नुपर्छ, त्यसपछि तपाईँलाई कति दिन्छ, 100 प्ले पोइन्ट्स दिन्छ। र म सिम्पली यहाँ पर्क्स क्लाइम गर्छु, टाइम वेस्ट धेरै हुँदैछ ओके गाइस। र म यहाँ सिम्पली क्लाइम गर्छु ओके। 3 दियो, केही छैन, प्याक जान्छु ओके। 11 हुन्छ यसमा। र यो चाहिँ एकाउन्ट नम्बर 8 जान्छ है अहिले, एकाउन्ट नम्बर 8।
एकाउन्ट नम्बर 8 यसमा 30 वटा प्ले पोइन्ट छ ओके। र यसमा यो चाहिँ युएसको एकाउन्ट होइन र यसमा दिएको छैन इन्स्टल एडमिसन। अहिले चाहिँ धेरैवटा एकाउन्टमा दिएको छैन कि इन्स्टल एडमिसन, एउटा मोबाइलमा एउटा एकाउन्टमा मात्र दिन्छ कि, एउटा वा दुईवटा एकाउन्टमा मात्र दिन्छ ओके। सो म यहाँ सिम्पली क्लाइम गर्छु ओके। एन्ड 100 यार 100 3 दियो यार, केही छैन, आजकल मात्र 3 दिइरहेको छ यार। एकाउन्ट नम्बर 9 जान्छ है यो, एकाउन्ट नम्बर 9 एन्ड यसमा चाहिँ 79 प्ले पोइन्ट छ ओके। एकाउन्ट नम्बर 9 हो यो एन्ड यसमा नि इन्स्टल एडमिसन दिएको छैन, यो पनि युएसकै एकाउन्ट हो। एन्ड म सिम्पली यहाँ पर्क्स क्लाइम गर्छु ओके। दुई दियो यार, र यो चाहिँ 10 नम्बरको एकाउन्ट हो ओके, यो लास्ट एकाउन्ट हो। यसमा चाहिँ 174 प्ले पोइन्ट छ ओके। र म यहाँ यो चाहिँ युएसकै एकाउन्ट हो होइन, यो पनि युएसकै एकाउन्ट हो, यसमा नि दिएको छैन इन्स्टल एडमिसन ओके। म यहाँ सिम्पली पर्क्स क्लाइम गर्छु। चार दियो र हाम्रो अहिले के भन्छ सिल्भरको एकाउन्ट अब सबै सकिसकेको होइन, 10 वटा एकाउन्ट थियो होइन, सबैमा पर्क्स क्लाइम गरिसक्यो होइन। अब चाहिँ ब्रोन्जको एकाउन्ट आउँछ ओके। ब्रोन्जको एकाउन्ट अहिले कतिवटा छ हामीसँग, 11 वटा छ, टोटल 21 एकाउन्टमा के गर्छु क्लाइम गर्नेछु ओके। यसमा चाहिँ 30 वटा प्ले पोइन्ट छ ओके, हेर्न सक्नुहुन्छ प्ले पोइन्ट्स ब्रोन्ज। यो चाहिँ ब्रोन्जको एकाउन्ट हो र यो पनि चाहिँ युएसकै एकाउन्ट हो यो पनि। र 20 प्ले पोइन्ट्स टु सिल्भर। यदि 20 प्ले पोइन्ट्स यदि मैले होइन अन गरिसकेपछि होइन मेरो यो एकाउन्ट चाहिँ केमा जान्छ भने सिल्भरमा जान्छ, तपाईँ हेर्न सक्नुहुन्छ ओके। यदि कन्फ्युज हुनुहुन्छ भने म यहाँ सिम्पली क्लाइम गर्छु ओके। प्लिज यहाँ 20 परिहाल, त्यसपछि डाइरेक्ट ब्रोन्जमा जान्छु ओके। 4 दियो, अझै 16 वटा प्ले पोइन्ट चाहियो है मलाई ब्रोन्जमा जानको लागि, केही छैन। सिल्भरमा जानको लागि म यो एकाउन्ट नम्बर 1 थियो होइन ब्रोन्जको, र टोटल एकाउन्ट नम्बर 11 वटा क्लाइम गरिसक्यो होइन हामीले। अब यो 12 नम्बर जान्छ ओके। 12 नम्बरको एकाउन्टमा जोन एडमको नाममा छ है, यसमा 28 प्ले पोइन्ट छ र यो पनि युएसकै एकाउन्ट हो, यसमा पनि दिएको छैन ओके। म यहाँ सिम्पली पर्क्स क्लाइम गर्छु, केही छैन। दुई दियो, केही छैन, नेक्स्ट टाइम। एन्ड यो चाहिँ 13 नम्बरको एकाउन्ट जान्छ ओके, 13 नम्बर र यसमा 27 प्ले पोइन्ट छ ओके। र यो पनि युएसकै एकाउन्ट हो, यसमा नि दिएको छैन ओके। इन्स्टल एडमिसन दिएको छैन तर पर्क्स दिएको छ है। र म यहाँ सिम्पली पर्क्स क्लाइम गर्छु, केही छैन। 7 दियो, यसमा हाइएस्ट आज दिएको भनेको 7 हो। 6 प्ले पोइन्ट दुईवटा एकाउन्टमा दियो होइन, र 7 यो एउटा एकाउन्टमा दियो है। र 34 भइसक्यो। म सिम्पली अब 14 नम्बरको एकाउन्टमा जान्छ है। यो चाहिँ 14 नम्बरको एकाउन्ट हो, 14 नम्बर र यसमा 30 वटा प्ले पोइन्ट्स अलरेडी छ ओके। म अब क्लाइम गर्छु है। र धेरैजना के गर्छ भने मसँग यहाँ प्ले पोइन्ट्स एकाउन्ट माग्छ है मसँग। अब खोइ यो अब यदि तपाईँलाई होइन प्ले पोइन्ट्सवाला एकाउन्ट चाहियो भने तपाईँ टपअप नेपालसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ ओके। यदि तपाईँ फेसबुकमा गएर सर्च गर्नुहुन्छ टपअप नेपाल भने यसमा तपाईँलाई आउँछ कि नेपालको फ्ल्याग होला होइन। म त्यसको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ तपाईँ कन्ट्याक्ट गरेर प्ले पोइन्ट्सवाला एकाउन्ट लिन सक्नुहुन्छ। त्यसमा के भन्छ तपाईँलाई टपअप नेपालले गर्नको लागि भने सिम्पल ट्याक्स दिन्छ होइन, सिम्पल त नभनौँ, अलि मिडियम हार्ड पनि हुन्छ, सिम्पल पनि हुन्छ है। त्यसमा तपाईँलाई के भन्छ भने ट्याक्स दिन्छ होइन। यदि तपाईँ त्यो ट्याक्स कम्प्लिट गर्नुहुन्छ भने तपाईँलाई एउटा एकाउन्ट दिन्छ होइन, पर्क्स क्लाइम गर्ने दिन्छ। ब्रोन्जको दिन्छ कि सिल्भरको दिन्छ त्यो मलाई ग्यारेन्टी छैन है, त्यससँग नै सोध्नु, टपअप नेपालवालासँग नै सोध्नु ओके। र यो चाहिँ अब 15 नम्बरको एकाउन्ट जान्छ है। यो यसमा मैले क्लाइम गरिसकेँ होइन, यसमा मैले क्लाइम गरिसकेँ होइन। र अब चाहिँ 15 नम्बरको एकाउन्टमा जान्छ है, 15 नम्बर। यसमा चाहिँ प्ले पोइन्ट 4 छ ओके, 4 प्ले पोइन्ट्स र यो पनि युएसकै एकाउन्ट हो र यसमा इन्स्टल एडमिसन छैन। र म सिम्पली यहाँ पर्क्स क्लाइम गर्छु ओके। कति दिन छ यार यसमा, 100 परिहाल्यो यार, 100 4 थियो, केही छैन। म सिम्पली डनमा क्लिक गर्छु र ब्याक जान्छु ओके। र यो चाहिँ 16 नम्बरको एकाउन्ट आउँछ अब, 16 नम्बर 16 नम्बर एन्ड 16 नम्बर यो चाहिँ क्रिस्चियन के को नाममा छ एकाउन्ट ओके।
म यहाँ सिम्पली अब यसमा नि यो चाहिँ कुन सर्भर हो यार, यो चाहिँ कुन सर्भर हो, 1 सेकेन्ड म चेक गर्छु है यो कुन सर्भर हो, कुन कन्ट्रीको एकाउन्ट। यो चाहिँ तपाईँको साउथ कोरियाको एकाउन्ट हो कि, र यसमा इन्स्टल एन्ड एडमिसन छैन, नआएको होला है। म यहाँ सिम्पली क्लाइम गर्छु पर्क्स, यसमा पर्क्स दिएको छ मलाई, र 3 दियो, केही छैन। म सिम्पली ब्याक जान्छु ओके। 100 चाहिँ लक्कीलाई मात्र पर्छ कि, मलाई अहिलेसम्म 3-4 चोटि परिसक्यो अर्कै एकाउन्टमा, 4-5-6 चोटि परिसक्यो है। र यो चाहिँ 17 नम्बर जान्छ है अहिले, 17 नम्बरको एकाउन्ट, र यो चाहिँ जोन कार्लोसको नाममा छ, जसमा चाहिँ 47 प्ले पोइन्ट्स अलरेडी छ ओके। र यो चाहिँ यसकै एकाउन्ट हो है, र यसमा दिएको छैन इन्स्टल एन्ड एडमिसन, तर पर्क्स दिएको छ है। यहाँ सिम्पली क्लाइम गर्छु एक्सपायर्स इन 6 डेज ओके, डन 3 प्ले पोइन्ट्स। र अब चाहिँ 18 नम्बरको एकाउन्टमा जुन चाहिँ हेलको नाममा छ, र यहाँ नोटिफिकेसन एउटा आएको छ, म हेर्छु है। किपिङ ओ डिभाइस सेपरेट एन्ड सिक्योर, काम छैन यसको, म सिम्पली ब्याक जान्छु है पर्क्स क्लाइम गर्नको लागि। यसमा चाहिँ 3वटा प्ले पोइन्ट्स हो कि, र यदि तपाईँको होइन यो चाहिँ चाइना ताइवान सर्भरको एकाउन्ट हो होइन, यसमा चाहिँ इन्स्टल एन्ड एडमिसन दिएको छ है, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। 20 प्ले पोइन्ट्स दिन्छ यदि तपाईँ यो सबै एप इन्स्टल गर्नुहुन्छ भने हो कि। र यसमा चाहिँ के छ भने तपाईँलाई 250 प्ले पोइन्ट्स चाहियो सिल्भरमा जानको लागि हो कि। यहाँ मनिर 3 अलरेडी छ, अहिले कतिवटा चाहियो, 247 चाहियो जुन चाहिँ सिल्भरमा जानको लागि। म यहाँ सिम्पली पर्क्स क्लाइम गर्छु टाइम वेस्ट नगर्दै ओके। सात दियो, आजकल हाइएस्ट 7 नै हो मेरो, 7 त हाइएस्ट हो। र यदि म यहाँ 20वटा दिन्छ होइन, 5 इन्टु 4 20 हुन्छ, टोटल 30 प्ले पोइन्ट्स हुन्छ मन्थली होइन। र अब चाहिँ 19 नम्बरको प्ले पोइन्टवाला एकाउन्ट होइन, 19 नम्बर जुनमा चाहिँ 27वटा प्ले पोइन्ट्स अलरेडी छ ओके। र यो चाहिँ युएसकै एकाउन्ट हो, यसमा नि दिएको छैन इन्स्टल एन्ड एडमिसन, र म यहाँ सिम्पली पर्क्स क्लाइम गर्छु ओके। अब 100 यार, 100 साला 3 नै दियो, केही छैन। म सिम्पली ब्याक जान्छु, र 32वटा हुन्छ यसमा पोइन्ट्स ओके। खोइ त आएन त, र अब 20 नम्बरको एकाउन्ट हुन्छ है, 20 नम्बरको यो, र 20 नम्बरको यसमा चाहिँ टेस्टको नामले छैन, र यसमा टोटल 29 प्ले पोइन्ट्स छ ओके। यो चाहिँ सिल्भरकै एकाउन्ट हो, सिल्भर भनिरहेको छु, युएसकै एकाउन्ट हो ओके। र म यहाँ सिम्पली पर्क्स क्लाइम गर्छु। अब यो चाहिँ 20 नम्बरको ओके। 100 आज एउटामा पनि दिएन यार, र 31 हुन्छ, 29 30 31 ओके। र म सिम्पली ब्याक जान्छु, र एउटा एकाउन्ट अझै बाँकी छ ओके, यसमा कहीँ दिन सक्छ, खोइ ग्यारेन्टी छैन। यसमा 2 प्ले पोइन्ट्स मात्र छ ओके। र यो चाहिँ युएसकै हो, युएसकै एकाउन्ट हो, र पर्क्स दिएको छ। म सिम्पली यहाँ क्लाइम गर्छु एन्ड र 3 दियो आज, मतलब लक थिएन मेरो, अरू दिन त दिन्थ्यो है 100 प्ले पोइन्ट्स, आज दिएन खोइ। र एन्ड गाइज इफ यु आर न्यू, यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज हुन्छ भने सब्सक्राइब गरिदिनु होला। एन्ड गाइज दिस मस्ट टुडे हेभ अ नाइस डे। र एउटा कुरा छ है, यदि तपाईँलाई एकाउन्ट चाहियो भने है, मैले भिडियोको बिचमा पनि भनेको थियो र लास्टमा पनि भन्दैछु, यदि तपाईँले एकाउन्ट चाहियो होइन, तपाईँ फेसबुकमा गएर होइन सिम्पली टपअप नेपाल सर्च गर्नुहुन्छ भने, 1 सेकेन्ड म हेराइदिन्छु तपाईँलाई ओके। म सिम्पली ब्याक जान्छु, र हाइएस्टवाला एउटा फेसबुक खोल्छु होइन, र म यहाँ टपअप नेपाल सर्च गर्छु ओके। म यहाँ टपअप नेपाल सर्च गर्छु, तपाईँ यहाँ टपअप नेपाल सर्च गर्नु है, र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ नेपालको फ्ल्याग हुन्छ होइन, त्यसमा 2.8K फ्लोर हो ओके। तपाईँ यहाँ गएर यहाँदेखि तपाईँ प्ले पोइन्ट एकाउन्ट किन्न सक्नुहुन्छ ओके, किन्न सक्नुहुन्छ। वा तपाईँ किन एउटा सिम्पल टास्क दिन्छ है, सिम्पल त नभनौँ, मिडियम खालकै टास्क दिन्छ तपाईँलाई। यदि तपाईँ त्यो टास्क कम्प्लिट गर्नुहुन्छ भने तपाईँलाई दिन्छ प्ले पोइन्ट्सवाला एकाउन्ट, त्यो ब्रोन्जको होस् वा सिल्भरको होस् वा अरू कुनै लेभलको होस्, तर दिन्छ ओके। एन्ड गाइज दिस मच टुडे हेभ अ नाइस डे।